सुँगुरको मोमो बनाउँछु है, यो हड्डीहरूको चाहिँ म सुप बनाउँछु अनि छाला चाहिँ सट्टै उयो गरेर फ्याल्छु, अनि छाला पनि सुपमै बनाउँछु, तर म छाला चाहिँ खान्न, सुप चाहिँ खाँदा मिठो हुन्छ नि त। अनि छाला पनि त्यही सुपमा लगाइदिन्छु, अनि हड्डीहरू भएको पनि सुपमा लगाइदिन्छु, अनि मासु र अलिकति यो सेतो खालको चाहिँ मैले मोमोको लागि बनाउँछु ल। अब यहाँ काट्न रेडी गरेँ मैले मासुहरू चाहिँ, यसरी यसलाई छाला गरेर राखेँ। दुःख चाहिँ हुन्छ है यो मोमो खाँदाखेरि, अब यस्तो खालको खानु खोज्दा चाहिँ दुःखै हुन्छ, दुःख चाहिँ, अनि खानु चाहिँ फेरि जिब्रोलाई मिठो हुन्छ ल। मासु र अलिकति सेतो छ, अनि त्यस पछाडि यो चाहिँ मैले सुपको लागि राख्छु, यो छाला पनि सुप बनाउँछु, एकपल्ट उमालेर फुत्त पानी फाल्छु फोहोरहरू, अनि त्यसपछि सुप यसको लागि बनाउँछु, अनि छाला चाहिँ नखाने, हड्डी चाहिँ खाँदा मिल्छ, तर सुप चाहिँ राम्रो आउँछ नि त फेरि। अब यसलाई म मसिनो काट्छु ल। सुँगुरको मैले किमा काटिसकेँ है, काट्नु चाहिँ साह्रै दुःख हुन्छ कि, किनभने यो छालाहरू सोर्नु पऱ्यो है, अनि यति चाहिँ मैले सुपको लागि मसाउँछु, अलिकति मासु पनि मिसाउँ दिदी भने कान्छीले, अनि खानु त के खान्छ, मोमो टन्नै अघाइहाल्छ है, त्यही भएर चाहिँ अलिकति मासु पनि मिसाइदिन्छु यो सुपमा, यो छाला पनि लगाइदिन्छु मैले अघि पनि भन्यो है, किनभने छालाबाट पनि सुप आउँछ, छाला चाहिँ नखाने, अनि यो हड्डी यो मासु अलिकति सुप, त्यस पछाडि चाहिँ यो चाहिँ सुँगुरको मोमो ल। अब यसमा प्याजहरू अलिकति मलमल, सुँगुरको मोमो बनाउनु लागेको ल मैले, यसमा चाहिँ मैले प्याज लगाइसकेको छु, मैले थोरै प्याज लगाएको छु, तिनवटा जस्तो लगाएको छु ल। ल यो चाहिँ अदुवा मैले यसरी काटेर लगाउँछु, यो चाहिँ अदुवा चाहिँ ज्यादा राख्छु, मैले केही लगाउँदिनँ प्रायः जस्तो, मैले भिडियो पनि राखेको छु अरू बेला है, मैले सुँगुर बनाएको बेलामा अलिक देखाइदिउँ भनेर है, यो चाहिँ मैले अघि नै काटेर अलिक दुःख चाहिँ हुन्छ कि काट्दाओर्दा। ल यो चाहिँ सुँगुरको मासु मिसाउँछु है, ल कस्तो चाहिँ हुँदो रहेछ त, एकदमै बोसो पनि छ, फ्याट पनि छ है, अनि फलमासु पनि छ, सबै मिक्स गरेको छ, अनि यसै सुप पनि बनाउँछु। अब यसलाई चाहिँ मैले धेरै उयोहरू लाउँदिनँ है, धनियाँहरू लाउँदिनँ, अनि प्याजको पत्ताहरू लसुनको पत्ताहरू लाउँदिनँ ल, अब आफ्नो स्टाइल हुन्छ। मैले सिर्फ यसलाई लाउने भनेको अदुवा, अब चाहिँ म थोरै उयो लगाइदिन्छु, मासु हुन्छ थोरै, यो चाहिँ मोमो मसला है, थोरै लगाउँछ, प्रायः अरू बेला त लगाउँदिन्थेँ तर आज चाहिँ लगाइदिउँ भनेर है, ल भयो। चिकनमा चाहिँ प्रायः लगाउँछु किनभने चिकनमा अलिक स्वाद आउँदैन नि त, त्यस पछाडि चाहिँ नुन लगाउँछु स्वाद अनुसार, तपाईँ हामीलाई कतिको मनपर्छ है, अब कतिले त प्याजको पत्ता लसुनको पत्ता पनि लगाउनुहुन्छ, आफूलाई मनपरेको चिज त लगाउने हो। मैले चाहिँ मोलिसकेँ है केमा पनि, अजिना मटर चाहिँ लगाउने बिर्सेछु, अजिना मटर लगाइदिएँ, अनि अलिकति फेरि हर्दी पनि लगाऊ दिदी भनेर फेरि हर्दी पनि लगाइदिएन, प्रायः चाहिँ म हर्दीहरू लगाउँदिनँ है, यो मोमोमा चाहिँ प्रायः हर्दी लगाउँदिनँ, लगाउने भनेको चाहिँ मैले सिर्फ अदुवा चाहिँ लगाउँछु। ल यति नै चाहिँ सुँगुरको ल, अब यो प्याज चाहिँ मैले थोरै लगाएको छु, अनि त्यस पछाडि हर्दी चाहिँ अघि लगाउँदिनँ भनेको थिएँ, मैले हर्दी लगाएँ अनि बिर्सिरहेछु अजिना मटर लगाउनु, किनभने मोमोको विशेषता भनेको अजिना मटर त हो नि होइन, थुप्पामा पनि र मोमोमा चाहिँ मैले अजिना मटरहरू प्राय एकदम जुरी होइन, कति राम्रो भन्छ है, सुँगुर भने सुँगुरै हो कि, सुँगुरको छाला मासु हड्डी मिसाएको छ ल, मैले पिरो लगाउँछु यो चाहिँ सुप मोमोको है, अनि यहाँ चाहिँ धनियाँ काटेर सिलौटेको चाहिँ यहाँ माथि पुतो लगाइन्छ, उनीहरूलाई साइडले त्यही माथि लगाइन्छ है, मोमोको सुप चाहिँ यही है, धनियाँ चाहिँ भित्र छ ल, यो भित्र मैले लगाएको छु, अन्त चलाउँदा ठ्याक्कै धनियाँ पनि आउँछ ल। मोमो मैले किनेर लिएर आएको कि, राम्रो रहेन रहेछ हौ यो किनेको चामलको पिठो त, पहिलापल्ट त अलिक राम्रो पाउँथ्यो, योपालिको त राम्रो रहेछ यो चामलको पिठो, अनि मैले आफैले नै यहाँ घरमै आधी चाहिँ त्यो हिजै मोलेर राखेको थिएँ कि, मैले आज पोलौँ भनेर, राम्रो नलागेन कि, त्यही भएर हिजो राति फेरि चामल भिजाएर राखेर यो खालको चामल चाहिँ युज गर्छु कि, मैले तारिरहेको छु कि, यो तान्छिन तामन के चामल हुन्छ, यो चाहिँ प्रायः सुसीमा पनि सुसीको खाना पनि बना युज हुन्छ है, म चाहिँ यो खालको चाहिँ चामल लिएर बनाउँछु कि, सेलरोटी पोल्नु जाने र घुमाउनु जाने भने त राम्रो हुन्छ, मलाई आउँदैन कि त्यस्तो चाहिँ, तर यो चामलले चाहिँ राम्रो हुन्छ। बिजेको ठाउँमा यस्तै हो, कहाँ पाउनु ओखुल, कहाँ पाउनु ढिकी होइन, जहाँ समस्या त्यहाँ उपाय भने कि, यसले घुमाइराख्नु दुःख त हुँदैन कि, मिक्सर बिस्तर, तर मिक्सर पनि खासै अलिकति वाउ जस्तो लागेन कि, आज यसरी बनाऊ जस्तो लाग्यो कि, किनभने यो पनि अलरेडी आफैमा मसिनो छ, अनि फेरि मिक्सर पिसा पनि धेरै मसिनो भइजान्छ कि जस्तो लाग्छ, उहाँ नेपालको जस्तो नाङ्लो निफल्ने अलिकति खस्रो खस्रो छानेर लाउने फेरि पिस्ने अनि ठिक्कको लागि यहाँ मोलेर राख्ने हुँदैन नि त, त्यही भएर आज मैले मिक्सरमा पनि पिसिनँ है, मैले हातैले सिलौटाले पनि पिस्दैछु है, मजाले राम्रो चाहिँ राम्रो हुने कि, यो मिक्सरमा पिस्नुभन्दा पनि यसमा चाहिँ कति मजाको भएको छ, धेरै मसिनो पनि बनाउनु हुँदैन, मैले ठिक्कको बनाउँछु यसलाई चाहिँ, किनभने त किनेर लिएको अलिक मसिनो छ क्या, त्यही भएर है थोरै रोटी पोलेको ल, अब यो पाक्दैछ, मलाई खासै रोटी पोल्नु चाहिँ आउँदैन, यो चाहिँ आधी मैले किनेको पिठो हो है, रेडिमेडै किनेर लिएको, आधी चाहिँ मैले घरमा चाहिँ सिलौटामा पिसेर बनाएको है, आज चाहिँ मजाको मिठो छ,
आज योसँग अलिकति सुँगुरको मोमो पनि बनाउँछु, दुई चार पिस अनि सुँगुरको मोमो, अनि जाँते छ अलिकति जाँते पनि खानु पर्यो। अनि चाहिँ कलेजोर पाम्रो बनाउनु लाग्यो, अन्त चाहिँ एकपल्ट बोइल गरेर फल्छु, अनि पर्पर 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 भुटेर पिरो पिरो लगाएर जान्छ। यो चाहिँ सेलरोटीसँग छ। जाँतेलाई चाहिँ मैले मजाले केलाएँ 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 केलाएँ, पानीमा मजाले यता फोहोर सही हुन्छ नि त धेरै, तपाईँ हामी सबैलाई थाहा छ। अनि त्यहाँबाट सट्टै पखाल पुखल गरेर फेरि अनि तातो पानीमा उमालेर फ्यालिदिएको ल। अदुवा लसुन जिरा पिसेको है सिलौटामा, मसलामा चाहिँ मेरो यो अदुवा लसुन जिरा मात्रै, अनि अलिकति अकबर खसारीको धुलो लगाउँछु है। यो मसलाहरू पनि अब चाहिँ ब्राउन हुँदै गयो, अब चाहिँ टमाटर लगाउँछु। यतिकै दुम खसाल मात्रै लाएर खाँदा पनि हुन्छ हुनु चाहिँ, आज ग्रेभीतिर पनि खाउँ भनेर ल। यो टमाटर चाहिँ मैले दुईवटा काटेको छु, लगाइदिन्छु। अब चाहिँ पाक्यो, अब चाहिँ गोलमाल गरेर। हेलो, हाई, नमस्ते। लो, आज चाहिँ सान्दीले चाहिँ सुँगुरको मोमो बनाएको यो ल, आफैले घरमा काटेर बनाएको यो। लु खाँदै गरेर तिमी सेलाइहाल्छ। कान्छीको लागि चाहिँ भिन्नै अचार हो यो, किन नि त्यो त्यो म चाहिँ सादा हो। यो चाहिँ लसुन र अनि अकबरी खोर्सानी मात्रै लगाएर अनि टमाटर, कान्छीको चाहिँ यहाँ उयो मिसाइदिएको के भन्छ तिल। म चाहिँ कहिले कहिले हो चाहिँ सादा खानु मन लाग्छ है। सुँगुरको एकदम राम्रो छ। अनि यो सेलरोटी चाहिँ आधी किनेको पिठो, आधी चाहिँ घरमै सिलौटामा सोइ कि सोइ बेरेर मिक्स गरेको सेलाइसक्यो सेलरोटी त। हाम्रो सेलरोटीको सेलरोटी चलिरहेको छ। अनि सुप देखेर फेरि भात पो गम गम खानु मन लाग्यो भन्छ कान्छी पनि, मैले पनि। कस्तो राम्रो मिठो होला जस्तो क्या है भातसँग। लौ मलाई चाहिँ प्राय अलिक अकबरी सर्छ लर लर खानु मलाई छौ अकबरी सकबरी अचारमा। जा बोलो तातो सुँगुर भने सुँगुरै हो नि, मिठो हुने त मिठो हो। मोमो छिटो खाएर भन्छ सेला छ क्या त। कडा बोसो मोमो त बोसो बिना मिठो हुँदैन त। दिदी अचार त पिउँछ पो यसरी, कस्तो सब्जी घुसाइरहेको छ त, मिठो भएछ अचार त। तिमी पनि खानेमा खाऊ यो बिना उयसको, मजा भयो सादा मनपर्छ। कहिले कहिले खान्छ हौ, होइन त सादा मिठो हुन्छ नि अचार, कस्तो मिठो भयो अचार।
अचार पनि च्यापिएर सर ल आज त को खान्छ जस्तो छ काजी दिदी के भने सुँगुरमा त खाना त धेरै बस्नु हुँदोरहेछ प्याज थोरै लगाएँ नि त मैले फेरि दुईवटा तिनवटा मात्रै लगाएँ प्याज त धेरै नलगाएको अलिक प्याज अलिकति लाउनु पर्थ्यो फेरि बन्दकोपीहरू लाउँदिनँ कि मैले यस्तोमा मासु त सही मिठो भएको भएछ मैले अदुवा लसुन जिरा अलिकति कटकट गरेर पिसेर लाएको छु न त अरू बेला लाउँदिन्थेँ सुप सादै बनाउँथेँ आज अलिकति ओ सरी मम्माको मासु यहाँ बनाएको छाला सुखाने हो छाला खाँदा नि हुन्छ राम्रो सबैजना बोइल गरी गरी फुत्त फ्यारेर फोहोरहरू सबै गरेछ छाला सुँगुरको सुँगुरहरू हुन्छ नि त पिरो छ सुपमा यो त सही मिठो भएछ सुप मिठो भएछ अनि पर्छ जस्तो भयो म त हाउ गम कि गम मलाई धेरै भयो खाउ न तातो तातो मैले रोटी पकाउँदा पनि नखाइ बसेको क्या त्यो रोटी खायो भने मोमो खाँदैन यो झ्याप्पै से उ खायो सोह्र सत्रवटा सोह्र सत्रवटा खाएन सोह्र सत्रवटा सोह्र हेट फटा नबोल तिमी तिमी पकाउने म पाउने होइन यहाँ चाहिँ एक्किस त एक्किस त हालेको छैन नि त होइन एक्किस तमा छैन त भित्र के हो र सोह्रवटा सत्रवटा हौ मजाले खायो पुग्यो नाने जस्तै धेरै भयो सेलो ठ्याउ मलाई पुगेछ नि चिलो धेरै भयो क्या सुँगुरमा चिलो हुन्छ नि धेरै कलेज जाँथ्यो हौ थोरै नभए यहाँ लाइन्छ सबै त्यो नखाइ भयो नखाउँ त नि सबै यहाँ छ नि तताएर लेख्छु मलाई अर्कोमा थोरै खानु भनेर सेलरोसँग मनपर्छ नि त ए तातो सात खाउँ त थाहा छ लु खोला मेरो हातै चिल्लो छ थोरै खाउँ न एक दुईवटा तातो छ भाग देख्ने हो कि नदेख्ने थाहा छैन तर तातो छ लु खाउँदै पर्पर भुटेछ कि यो चाहिँ तेल तोल तेल कम्ती छ सेलसम्म मिठो हुन्छ क्या सुन त हाम्रो तेल सम्म मात्रै हुन्छ कि प्रायः भाषण खानुपर्छ सबै मिठो भयो भाषण खाने जस्तो भयो मेरो पापाले भन्नुहुन्छ मलाई सेलरोटी यसरी बेल्नै आउँथेन पिस्तो गरेर देख्नुभएको थियो भिडियो कलमा आज ए छोरी डाडुले पोल्न
स्वाई स्वाई डालुले दामी हुन्छ नि भन्नु भन्दै थियो डालुले पनि हाल्नु लाउनु पऱ्यो नि पारा लाउनु पऱ्यो नि कस मिठ सेलाको रोटी चाहिँ है ठिक छ उसलाई उयो भयो क्या चिल्लो भयो अरे सुँगुर चिल्लो हुन्छ मलाई त मन पर्यो खायो खान्छ पकाएर पनि तर तातो खानु भयो खोज हौ तातो छ मिठो होइन यो सुपमा अलिअलि उयो राम्रो छ अमिलो थरेर भात मुचेर छ एकदम मिठो आधी हामी एउटा आधी खाऊँ न तपाईँलाई मम पुग्यो पुग्यो मलाई मम नखाने भयो यत्रो खाएँ मैले त को खानु मिठो भएछ सुक्खा छ नि त थोरै छ हालिदियो भने फ्यालिदिनुपर्छ डब्बा होइन थोरै छ सकिन लाग्यो भने चिल्लै हाल्दैछु है तिमी खाऊ थोरै यसले त प्यासा त मर्दैन कुकुरले पनि प्यासा मर्छ अभि तर त्यो नेपालतिर त्यो लोकल रेस्टुरेन्टतिर रेस्टुरेन्ट दोकानतिर पाउँछ हो त्यस्तै भएछ मोमो त चिलो चिलो अब खाऊ त त्यसले भयो नि त खाऊ न अलि तातो नै मैले पो मैले फेरि उसमा पनि खाएको थिएँ क्या खाऊ त भा सालिदो चाहिँ खान्छ त अब स्क्रिनमा खान्छु कोक चाहिँ कोक चाहिँ त्यो कोक त खानु पऱ्यो नि वा मलाई त आनन्द भयो उयो सुँगुर मासु त अलिक धेरै खानु हुँदैन रहेछ हौ धेरै फेरि बोसो बिनाको मम मिठो हुँदैन फेरि कुरा त त्यस्तो नि त चाहियो है ल मेरो हजुर मिठो लाग्यो है यो आज बनाएको सेलरोटी आज बनाएको यो मम यो चाहिँ लगभग लगभग 3 मिनट अगाडि बनाएको यो चाहिँ 1.5 घन्टा जस्तो भयो थियो अलिकति सिसो भइगएछ है ल तपाईँहरूसँग छुट्छु अब यो सुप चाहिँ खानु सकेन त्यही भएर प्रायः मलाई ममको सुपहरू बनाउनु मन पर्दैन क्या खाइँदैन नि त ममले टन्नै अगाउँछ अनि अचार फेरि झोल्छ त तुनु तुनु खान्छ नि त धेरै अनि सुप त्यति साह्रो आवश्यक चाहिँ पर्दैन कि तर खेर त जाँदैन सेलाएर राखेर फ्रिजमा राख्यो भने खानासँग खाए पनि भयो अथवा भोलि यो ममसँग तताएर ब्रेक नस्तामा खाँदा पनि भइहाल्यो ल तपाईँसँग छुट्छौँ खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छु कान्छीले चाहिँ किन नखाएको अलिक चिल्लो भएर कि उसलाई चाहिँ म त खायो बेसरी खानु मलाइरहेको थियो आनन्दै भयो है लु तपाईँसँग छुट्छौँ ल दुईजना हजुरहरू चाउ